नमस्कार। बाह्रखरी कुराकानीमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता तथा केन्द्रीय सदस्य प्रदीप पौडेल। उहाँसँग हामी आज मुलुकको पछिल्लो समसामयिक राजनीतिक अवस्थाका बारेमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ बाह्रखरी कुराकानीमा। अहिले नेपाली कांग्रेस के गरिरहेको छ? यो कोभिड-19 को यो समयमा अहिले त हामी नेपाली कांग्रेस अथवा सत्तापक्ष प्रतिपक्ष सबै कोभिड-19 को विरुद्ध एकताबद्ध ढङ्गबाट सङ्गठित भएर हामी लड्न आवश्यक छ। यो बेलामा सत्तापक्ष प्रतिपक्ष भनेर त्यस्तो किताबन्दी गरिरहनु पर्ने आवश्यकता छैन। तर पनि नेपाली कांग्रेसको नेपालभरि सङ्गठनको आफ्नो संरचना छ। नेपालका सबै वडाहरूमा कांग्रेसको समिति छ। कांग्रेसले आफ्नो सांगठनिक परिचालन संरचनागत परिचालनलाई कोभिड-19 का विरुद्ध जसरी सशक्त बनाउनु पर्ने हो त्यो सशक्त बनाउनबाट कतिपय सन्दर्भमा चुकेको देखिन्छ। एउटा हामीले चाहिँ यो कोभिड-19 विरुद्ध कांग्रेसको अभियानलाई सशक्त बनाउन जरुरी छ। सरकारलाई सहयोग गर्ने सन्दर्भमा पनि हामीले सहभक्तिपूर्वक सहयोग गर्ने होइन। सहयोग गर्ने सन्दर्भमा सरकारले कोभिड-19 का विरुद्ध ल्याएका कार्यक्रमहरूलाई असहयोग गर्ने कुरै हुँदैन, हामीले सहयोग गर्छौँ। तर सँगसँगै कांग्रेसले आफ्नो सांगठनिक संरचनालाई पनि यसका विरुद्ध परिचालन गर्नुपर्छ र यति बेला सरकारको प्राथमिकता कोभिड-19 विरुद्ध लड्ने मात्रै नभएर अरू राजनीतिक विषयहरू पनि भएको जस्तो देखिन्छ। अरू गलत कामहरू पनि सरकारले गरेको देखिन्छ। त्यसका विरुद्ध कांग्रेसले जति सशक्त ढङ्गबाट प्रहार गर्नुपर्ने हो त्यो प्रहार नगरेको आम रूपमा महसुस गरिएको स्थिति छ। त्यसैले राजनीतिक रूपमा चाहिँ नेपाली कांग्रेसले सरकारले गरेको ज्याजती कमी कमजोरीका विरुद्ध सशक्त प्रहार गर्न आवश्यक छ। त्यो कुरा हामीले आन्तरिक रूपमा उठाइरहेका छौँ। त्यसको प्रभावकारी रूपमा परिणाम आउने गरी कांग्रेसको सशक्तता देखिएको छैन, देखाउनका निम्ति हाम्रो प्रयत्न छ। कोरोना भाइरसको संक्रमण फैलिसकेपछि कांग्रेसमा यसअघि देखिने विवादहरू साम्य भएका छन्। केही आन्तरिक सहमति भएको हो यहाँहरूका बीचमा? मतलब आन्तरिक सहमति असहमति केही पनि भएको छैन हैन। कोभिड-19 पछि कोभिड-19सँग डराएर गतिविधि कम भइरहेको छ। एकदमै सुरक्षित ढङ्गबाट हामीले हाम्रा गतिविधिहरूलाई अगाडि लिएर जान जरुरी छ, एउटा विषय। दोस्रो विषय, अब यो चाहिँ नेपाली कांग्रेसमा कस्तो भयो भने नेपाली कांग्रेसले सरकार हटाउन चाहेर हट्ने होइन, यो नेकपाले गर्ने कुरा हो। त्यसकारण हामीले सरकारका बारेमा किन बोल्ने भने जस्तो पनि भनाइ बाहिर आएको जस्तो देखिन्छ अथवा त्यस्तो मनोविज्ञान भएको जस्तो देखिन्छ। त्यसैले एकदमै गलत कुरा के हो भने नेपाली कांग्रेस आज अपोजिसनमा भएको पार्टी हो। अपोजिसनमा भएका पार्टीले सरकारको गल्ती कमी कमजोरीलाई सशक्त ढङ्गबाट औल्याउन सकेन भने सरकार सच्चिनी त धेरै परको कुरा हो। नेपालको संवैधानिक व्यवस्थामाथि पनि आँच आउने स्थिति बन्न सक्छ। त्यसकारणले यो चाहिँ सरकारका विरुद्ध प्रतिपक्षको हैसियतमा नेपाली कांग्रेसले आफूलाई सशक्त बनाउने सन्दर्भमा चुकेको छ। त्यो कमजोरीलाई तत्काल सच्याउन आवश्यक छ। यो महाधिवेशनको मिति तय भइसकेपछि कांग्रेसमा महाधिवेशनको समीकरण जोड घटाउ सुरु भइसकेको थियो। पछिल्लो अवस्थामा सतहमा देखिरहेको छैन। आन्तरिक रूपमा पनि त्यो जोड घटाउ चलिरहेको छ अहिले? होइन, अहिले त अब कोभिड अगाडि जुन नियमित कामहरू अगाडि बढेको थियो त्यो सबै रोकिएको स्थिति छ। अब महाधिवेशनको चर्चा त अहिले हाम्रो पार्टीमा भएको स्थिति छैन। हिजो केन्द्रीय कार्य समितिको बैठकमा 1-2 जना सदस्यले मात्रै त्यो विषयमा कुरा उठाउनु भएको थियो। त्यसैले महाधिवेशनको विषय त पूर्ण रूपमा रोकिएको अवस्थामा छ। आन्तरिक चाहिँ विषयहरू पनि अहिले चाहिँ पूर्ण रूपमा रोकिएको स्थिति छ। तर पनि अहिले चाहिँ नेपाली कांग्रेसभित्र हामीहरूले उठाइरहेको विषय चाहिँ के हो भने कोभिड-19 का विरुद्ध लड्ने सन्दर्भमा आफ्नो सांगठनिक संरचनालाई परिचालन गर्ने मामिलामा पनि कमजोरी जस्तो देखिएको छ। मैले अघि नै भने सहभक्तिपूर्वक सरकारलाई सहयोग गरेको, केही नगरेर चुप लागेर बसेर सरकारले जे भन्छ त्यसलाई मानेको जस्तो देखिएको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ सरकारले यो कोभिड-19 को जुन विपदलाई उसको स्वार्थपूर्तिको अवसरका रूपमा प्रयोग गरिरहेको छ। यही बेलामा यत्रो धेरै चाहिँ करप्सनको विषय आएको छ। यही बेलामा यत्रो धेरै चाहिँ अख्तियारी दुरुपयोग गरेको विषय आएको छ। यति बेला अध्यादेश ल्याएर पार्टी फुटाउने काम प्रधानमन्त्री आफैले गर्नुभएको छ
प्रधानमन्त्रीले अराजकताको संरक्षण गरेको जस्तो देखिएको छ, भ्रष्टाचारको संरक्षण गरेको जस्तो देखिएको छ, नैतिकताको पूर्ण रूपमा खडेरी परेको स्थिति छ। नेपालको संविधानका सबै व्यवस्थामाथि प्रहार लगातार भइरहेको छ। अभिव्यक्ति स्वतन्त्रताबाट कुण्ठित गर्ने कोसिस सरकारले गरेको जस्तो देखिन्छ। सरकारले एकदमै ठुलो अपराध गर्नेलाई केही पनि गर्दैन, तर सामाजिक सञ्जालमा लेख्नेलाई थुन्छ। यस्तो विषय पनि हामीले ठुलो हेरेको जस्तो देखिएको छ। त्यसैले अहिले हामीले आन्तरिक विषय उठाउने एउटा सन्दर्भ हुनसक्छ, अहिले त्यो कुरा धेरै जायज नहुन सक्छ, तर सरकारले गरेका गलत कामहरूलाई हामीले आफ्नो ठाउँबाट अहिलेको परिस्थितिमा मिल्ने गरी उठाउन आवश्यक छ र कोभिड-19 का विरुद्ध र सरकारले गरेका ज्याजुतीका विरुद्ध हामी सँगसँगै लड्न आवश्यक छ। त्यसमा कमजोरी भएको छ, त्यसमा सशक्तता देखिएको छैन। हामीले यही विषय चाहिँ पार्टीभित्र उठाइरहेका छौँ। जस्तो पछिल्लो समयमा काङ्ग्रेसले चालिरहेको कदम तपाईँकै पार्टी पङ्क्तिभित्र सही कदम चालेको छ, राम्रो गरिरहेको छ भन्ने आएको छ। यहाँले भन्नुभयो सरकारको सहभक्तिपूर्वक काङ्ग्रेसले आफ्नो प्रतिपक्षीय भूमिका निर्वाह गरिरहेको छ भन्नुभयो। तपाईँ आफ्नो पार्टीको जुन भूमिका छ त्योप्रति असन्तुष्ट देखिनुहुन्छ। काङ्ग्रेसले यो बेला गर्नुपर्थ्यो के? मतलब यो चाहिँ कस्तो हो भने काङ्ग्रेसले गर्नुपर्ने कुरा कतिपय ठाउँमा तलका इकाइहरूले आफै गरिरहेको स्थिति छ। केन्द्रीय कार्यसमितिको चाहिँ पदाधिकारीहरूले पनि केही कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, तर पूर्ण रूपमा टीका टिप्पणी नहुने गरी नेपाली काङ्ग्रेस प्रतिपक्षमा सशक्त भएको छ भन्ने महसुस गरिने गरी हामीले हाम्रो सङ्गठनको पूर्ण परिचालन गर्न सकेका छैनौँ। जस्तै यो कोभिड-19 का विरुद्ध नेपाली काङ्ग्रेसले एउटा सचेतना अभियान सञ्चालन गर्ने गरी चाहिँ एउटा अभियान सुरु गर्न आवश्यक थियो। अब त्यो चाहिँ कहीँ इच्छा कामना गाउँपालिकाको अध्यक्ष जो नेपाली काङ्ग्रेसको तर्फबाट जित्नु भएको छ, उहाँले चाहिँ यात्रुलाई गाडीमा हालेर पठाइदिनु भयो। गाडीमा चढ्नुभन्दा अगाडि कोरोनाबाट जोगिन यसो गर्नुपर्छ भनेर उहाँले प्रशिक्षण पनि दिनुभयो। त्यसैले तलका इकाइले आफ्नै ढङ्गले काम गरिरहेको पनि स्थिति छ, तर सम्पूर्ण रूपमा हाम्रो सङ्गठन परिचालन गर्ने सन्दर्भमा हामीले जसरी प्रभावकारिता देखाउन सक्नुपर्ने थियो त्यसो हुन सकेन। एउटा विषय, त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ अहिले चाहिँ सरकारले के गरेको छ भने लकडाउन चाहिँ लागू गरेको छ, लकडाउनको आदेश दिएको छ। यो लकडाउन सरकारकै कारणले मात्रै पालना भएको होइन, जनताका कारणले पनि पालना भएको। लकडाउन लगाउने बाहेक सरकारले यो चाहिँ आज लकडाउन भएको 38-39 दिन भयो, यो बिचमा एउटा पनि अस्पताल खोलेको छैन। कुनै पनि अस्पतालमा तपाईँको भेन्टिलेटर थपिएको छैन, शय्याहरू थपिएको छैन। औषधि चाहिँ त्यो कुनै कम्पनीलाई ठेक्का दियो, त्यो ठेक्काले अनियमितता गर्यो, त्यो ठेक्कामा अनियमितता भयो, त्यो कम्पनीले चाहिँ अनियमितता गर्यो भनेर सरकार आफैले भन्यो। अनि त्यसपछि चाहिँ औषधिहरू इक्विपमेन्टहरू आएको नआएको कुरा हामी कसैलाई थाहा छैन। सरकारले चाहिँ आवश्यकता अनुसार इक्विपमेन्टहरू सामग्रीहरू ल्याउन सकेको छैन। कृषि उत्पादन नष्ट भएर गएको छ, त्यो कृषि उत्पादनलाई बजारमा ल्याउने काम सरकारले गर्नुपर्थ्यो। किसानलाई नष्ट भएको चाहिँ उत्पादनको क्षतिपूर्ति दिने काम सरकारले गर्नुपर्थ्यो, त्यो पनि केही भएन। अनि राहत वितरण गर्ने सन्दर्भमा चाहिँ सबैले राहत पाएको भनेर सरकारले प्रचार गरेको छ, तर राहत पाउनुपर्ने 20%ले पनि राहत पाएको स्थिति छैन। राहत पाउनुपर्ने सबैले पाउँथ्यो भने तपाईँको 4 दिन लगाएर हिँडेर कोही घर जान्थ्यो? तपाईँको 100 किलोमिटर टाढा घर रहेका मान्छेहरू त्यसरी हिँडेर जान तयार हुन्थे? त्यसकारणले सरकारले राहत दिने व्यवस्था पनि गर्न सकेको छैन। संसारभरि नेपालीको यति ठुलो बिजोग भएको छ। तपाईँको चाहिँ यो खाडी देशहरूमा चाहिँ धेरै नेपालीहरू मरिसकेका छन्। जति त्यहाँको जे अवस्था हो नि त्यो बाहिर आएको छैन। सीमा पारी महाकाली पारी नेपालीहरू एउटा खोला तरेर वारी आउन चाहन्छन्। खोला तरेर वारी आउन चाहने नेपालीलाई क्वारेन्टिनमा राखेर सरकारले सुरक्षित गर्न सक्दैन। त्यसैले राज्यले सरकारले जनताका प्रति जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका अदा गर्न सकेको छैन। यहाँ चाहिँ सबैलाई चाहिँ खाद्य सामग्रीको अभाव भएको स्थिति छ। कोरोनाबाट ग्रसित बाहेक अरू पनि रोगीहरू छन्, उनीहरू चाहिँ अस्पताल जान सकेको स्थिति छैन। यो चाहिँ तपाईँको मुटुका रोगीहरू, मृगौलाका रोगीहरू, तपाईँको मधुमेहका रोगीहरू, क्यान्सरका रोगीहरू, उनीहरूलाई औषधि प्राप्त गर्ने स्थिति बनेको छैन। यो सबै कुरा हामीले सशक्त ढङ्गबाट उठाउनु पर्ने एउटा स्थिति सँगसँगै सरकारले चाहिँ के गर्यो भन्दा जनतालाई यो बेलामा सरकारले डेलिभर गर्न सकेन, सरकारले अभिभावकत्व निर्वाह गर्न सकेन। तर सरकारको प्रमुखले के गर्नुभएको छ भने आफ्नो गुट बलियो बनाउनका निम्ति अर्को पार्टी फुटाउन लाग्नु भएको छ। राज्यको यो अहिले प्राथमिकता हुनै सक्दैन। अनि त्यसमा उहाँले राष्ट्रपति जस्तो संस्थालाई पनि विवादमा ल्याउनु भयो। अनि प्रधानमन्त्रीको कार्यालयबाटै कुनै व्यक्तिलाई जबरजस्ती ल्याउने गरी योजना बनाइयो।
प्रधानमन्त्री आफै कसैलाई जबरजस्ती चाहिँ उठाउन तयार भइसकेपछि अब यो देशमा कानुनी राज्य छ भनेर भन्न मिल्छ? त्यस्तो अवस्थामा पनि हामीले चाहिँ यो कुरालाई जोरदार ढङ्गले उठाउन सकेनौँ। प्रधानमन्त्री नैतिकता नभएको, प्रधानमन्त्रीले संविधानका सबै विषयमाथि प्रहार गरेको, प्रधानमन्त्रीले अराजकता र अपराधीकरणलाई संरक्षण गरेको, प्रधानमन्त्रीले चाहिँ वैयक्तिक स्वतन्त्रता खोसेको, प्रधानमन्त्रीले नेपालमा कानुनी राज्य स्थापित गर्न नसकेको। अब यति कुरा गर्ने प्रधानमन्त्री अझै प्रधानमन्त्री रहिरहनुपर्छ त? अब प्रधानमन्त्रीको विकल्प काङ्ग्रेसबाट हुँदैन भनेर नखोज्ने भन्ने मिल्छ? उहाँले त प्रधानमन्त्री हुने योग्यता नै गुमाइसक्नुभयो। यस्तो व्यक्ति प्रधानमन्त्री हुँदा नेपालको संविधान पनि कार्यान्वयन हुन सक्दैन, संविधान पनि सुरक्षित हुन सक्दैन, नेपालमा अमैन चैन कायम हुन सक्दैन, नेपालमा कोही पनि सुरक्षित रहन सक्दैन, नेपालमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन, नेपालमा कुनै पनि पार्टी सुरक्षित हुन सक्दैन। संवैधानिक जे व्यवस्था हो त्यो व्यवस्थामाथि निरन्तर प्रहार भइरहन्छ। अनि त्यस्तो प्रधानमन्त्रीलाई कुर्सीमा राखिरहनुपर्छ अथवा कुर्सीबाट हटाउनु पर्दैन भनेर भन्न मिल्छ? त्यसैले आजको दिनमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ। वैकल्पिक प्रधानमन्त्री आएर उसको कार्यक्षमता देखाइसकेपछि यस्तै भयो भने फेरि राजीनामा मागौँला, तर अहिलेको प्रधानमन्त्रीको विकल्प खोज्न चाहिँ जरुरी। जस्तो केही दिन अगाडि ल्याइएको दल सम्बन्धी अध्यादेश थियो, त्यो अर्काको पार्टी फुटाउन ल्याइएको हो भनेर प्रधानमन्त्री स्वयं आफैले पनि भन्नुभएको थियो, यहाँले पनि भन्नुभयो र केही सामाजिक सञ्जालहरूमा के पनि अनुमानहरू टिप्पणीहरू भइरहेका छन् भने नेपाली काङ्ग्रेसलाई फुटाउन पनि ल्याएको हो भन्ने कुरा के हो? यो साँचो कतिको साँचो छ? होइन, उहाँले एउटा बाण हान्नुभयो, त्यो बाणले धेरैलाई लाग्न सक्छ, उहाँ आफैलाई पनि लाग्न सक्छ। वास्तवमा नेपालको राजनीतिलाई केपी ओलीले यो 53-54 सालतिर फर्काउनु भयो। जति बेला चाहिँ शक्तिको पैसाको मात्रै चाहिँ राजनीति हुन्थ्यो, अङ्कगणितको मात्रै राजनीति हुन्थ्यो, त्यो अङ्कगणितको राजनीतिले त्यो व्यवस्थालाई अत्यन्त अलोकप्रिय बनायो। केपी ओलीको कारणले नेपालको राजनीति त्यतातिरै फर्किँदैछ। पैसा भएपछि, मसल भएपछि, शक्ति भएपछि जे पनि गर्न मिल्छ भन्ने कुरा केपी ओलीले स्थापित गर्न खोज्दै हुनुहुन्छ। अब उहाँले चाहिँ यो अध्यादेश ल्याउनुभन्दा अगाडि कुन पार्टी फुटाउने त्यो उहाँहरूले बनाएको योजनाभित्र चाहिँ समाजवादी र त्यसपछिको उहाँहरूको चाहिँ टार्गेट चाहिँ राजपा हुन सक्थ्यो र त्यहाँभित्रका को मान्छे ल्याउने उहाँहरूको हिसाब किताब पहिले तय थियो। उहाँहरूले को मान्छे त्यो पार्टीबाट फुटाउने तिनीहरूलाई भेटिसक्नु भएको थियो, तिनीहरूलाई आश्वासन दिने कुरा गरिसक्नु भएको थियो। अनि त्यो गरेका मान्छेहरू मध्येमा 1-2 जनासँग हिसाब मिलेको थिएन। नमिलेको कारणले पार्टी फुटाउने सङ्ख्या अध्यादेशमा जे व्यवस्था भयो त्यो व्यवस्था अनुसार पार्टी फुटाउने सङ्ख्या पुगेन। नपुगेपछि उहाँहरू सुरेन्द्र यादवजीलाई जबरजस्ती लिन जानुभयो। सुरेन्द्र यादवजीलाई ल्याउने कुरा जबरजस्ती हो भनेर पुष्टि गर्नुपर्ने त कुनै आवश्यकतै छैन, किनकि सुरेन्द्र यादवजी आफै काठमाडौँ आउन सक्नुहुन्थ्यो, उहाँलाई चाहिँ यहाँका मान्छे त्यहाँ लिन जानुभएको छ। त्यसैले यो पार्टी फुटाउने भनेर तय गरेपछि त्यो अध्यादेश ल्याइएको हो। अनि त्यो पार्टी फुट्ने स्थिति भएन, उहाँहरूले तयार गरेका मान्छेहरू फेरि चाहिँ उथलपुथल भयो। त्यसो भइसकेपछि उहाँले अध्यादेश फिर्ता लिन बाध्य हुनुभयो। एउटा देशको प्रधानमन्त्री मन्त्री परिषदको बैठकबाट अध्यादेश राष्ट्रपति कहाँ लानुहुन्छ, राष्ट्रपतिले लालमोहर लाएर त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ, अनि त्यो गल्ती भयो भनेर फेरि फिर्ता लिनुहुन्छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर यसो गर्न मिल्छ? यदि अध्यादेश ल्याउनु गलत थियो भने प्रधानमन्त्रीले नैतिकताका आधारमा त्योसँगै राजीनामा दिनु पर्दैन? यस्तो हो भने त मैले कोही मान्छेलाई मारेँ, झुक्किएर मारेछु भनेर मैले अब कानुनी दण्ड पाउनुबाट मुक्त हुन्छु। प्रधानमन्त्रीको कुर्सीमा बसेपछि यत्रो ठुलो गल्ती गर्न पाइन्छ? यस्तो अनैतिक काम गर्न पाइन्छ? त्यो चाहिँ सांसदलाई अब अपहरण भनिएको छ, एक ढङ्गले त्यो अपहरण हो भनेर भन्न मिल्ने स्थिति छ। यस्तो काम प्रधानमन्त्रीले गर्न मिल्छ? पार्टी फुटाउने काम उहाँलाई के प्रधानमन्त्रीको कुर्सीमा बसिरहनका निम्ति सङ्ख्या पुगेको थिएन? उहाँको पार्टीले उहाँप्रति अविश्वासको प्रस्ताव राखेको थियो। उहाँ आफैले स्थिरता दिनका निम्ति चाहिँ मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर चुनाव लड्नु भएको होइन? अनि उहाँ सङ्ख्याको हिसाबले कहाँनिर अस्थिर हुनुहुन्छ? त्यसैले नेपालको राजनीतिमा अस्थिरता बढाउने काम प्रधानमन्त्री आफैले गर्नुभयो। अराजकतालाई संरक्षण गर्ने काम प्रधानमन्त्री आफैले गर्नुभयो। मिडियामा आएको समाचारलाई ह्याक गर्ने व्यक्तिलाई अहिलेसम्म उहाँले सल्लाहकार राखिरहनु भएको छ। 70 करोडको घुस प्रकरणमा अडियो बाहिर आइरहेको छ। अहिले पनि त्यो व्यक्ति प्रधानमन्त्रीको सबैभन्दा नजिकको व्यक्ति हो। मान्छेलाई जबरजस्ती ल्याउने कार्यमा प्रधानमन्त्रीका नजिकका मान्छेहरू क्रियाशील छन्। यो ढङ्गको अपराधीकरणलाई संरक्षण गर्ने प्रवृत्तिले नेपालको लोकतन्त्रलाई कहाँ पुर्याउँछ? नेपालमा उहाँ प्रधानमन्त्री हटेर मलाई हुने केही होइन। मलाई हुने के हो भने नेपालको लोकतन्त्र यति ज्यादा असुरक्षित हुँदैन कि
नेपालको संविधानमाथि यति ज्यादा प्रहार हुँदैन कि नेपालको प्रधानमन्त्रीले यसरी यति धेरै अराजकता संरक्षण गर्ने स्थिति अर्को प्रधानमन्त्री आउँदा हुँदैन कि भन्ने मात्रै मेरो स्वार्थ हो। जस्तो यहाँ चाहिँ सामाजिक सञ्जालमा पनि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ भनेर लेख्दै आउनु भएको छ। हिजो मात्रै तपाईँको पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुर्सीमा बस्ने अब नैतिक र राजनीतिक हैसियत रहेन भनेर निर्णय गरेको पनि छ। अहिलेका प्रधानमन्त्रीलाई राजीनामा दिएर निकास चाहिँ के हुन्छ? काङ्ग्रेस के सरकारमा जानु खोजेको हो? अनि काङ्ग्रेस सरकारमा 5 वर्ष जानु हुँदैन। काङ्ग्रेसले सरकारमा जाने म्यान्डेट प्राप्त गरेकै छैन। त्यसैले सरकार बनाउने बदल्ने सबै काम नेकपाले गर्ने हो। त्यसैले आजको दिनमा असफल भएको केपी ओली मात्रै होइन, नेकपा पनि असफल भएको। यो हरकत गर्ने व्यक्तिलाई प्रधानमन्त्रीमा राखिरहने, आज मैले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्दै गर्दा मसँग गणित छैन, मेरो पार्टीसँग गणित छैन, मेरो पार्टीले केपी ओलीलाई बदल्न सक्दैन। बदल्ने कुरा गर्न मात्रै सक्छ, तर कुरा सँगसँगै काम गर्न कसले सक्छ भने भीम रावलजीहरूले गर्न सक्नुहुन्छ। उहाँहरूले टेलिभिजनको पर्दामा आएर त्यो कुरा भन्ने मात्रै हो कि गणित बदलेर नेपालको संविधानमाथि प्रहार गर्ने व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाउने हो। त्यसैले नेपाली कङ्ग्रेसले केपी ओलीको विकल्प दिन सक्ने स्थितिमा कङ्ग्रेस छैन। कङ्ग्रेस बिना नै 2/3 पुग्ने अवस्था छ। त्यसैले अङ्कगणितको सन्दर्भमा नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बनाउने बदल्ने हैसियतै राख्दैन। हामीले के भनेको हो भने राजनीतिमा अङ्कगणित मात्रै हुँदैन, नैतिकता पनि हुन्छ, राजनीतिमा अरू विषयहरू पनि हुन्छन्। त्यसैले यो अङ्कगणितको आधारमा मात्रै व्यक्ति शक्तिमा रहने कुराले राजनीति सङ्लिन सक्दैन। त्यसैले अङ्कगणित केपी ओलीजीसँग होला, उहाँ चाहिँ वैधानिक हिसाबबाट संवैधानिक पक्षबाट उहाँ प्रधानमन्त्री रहिरहन सक्नुहोला, तर मेरो मनबाट उहाँ प्रधानमन्त्रीका रूपमा स्वीकारिने व्यक्ति उहाँ होइन। म भनेको एउटा प्रतिनिधि पात्र हो। आम जनताको मनले आज केपी ओलीलाई प्रधानमन्त्री स्वीकारिरहेको छैन। अब उहाँलाई चाहिँ अहिले के भनिन्छ भने यस्तो विपदको बेलामा प्रधानमन्त्रीले राजीनामा दिएर के गर्ने? मेरो भनाइ यस्तो विपदको बेलामा त यस्तो गर्ने मान्छेले सामान्य स्थितिमा के गर्छ? यो विपदको बेलामा भ्रष्टाचार गर्ने। आज केपी ओली नेकपाको प्रधानमन्त्री हुनुहुन्छ, नेकपाको व्यक्ति हुनुहुन्छ, म नेपाली कङ्ग्रेसको व्यक्ति हुँ। भोलि नेकपा र काङ्ग्रेसको चुनावमा प्रतिस्पर्धा हुन्छ, केपी ओली सफल हुँदै गर्दा नेकपाको पक्षमा मत जान्छ, काङ्ग्रेस हार्छ भन्ने डर मलाई किन छैन भने केपी ओली असफल हुँदै गर्दा मेरो ज्यान जान्छ। केपी ओलीले प्रभावकारी ढङ्गले कोरोनाका विरुद्ध कदम चाल्नु भएन भने म चुनावसम्म बाँच्दिनँ। चुनावसम्म नबाँचेपछि मैले कसरी प्रतिस्पर्धा गर्ने? त्यसैले म मेरो जीवन सुरक्षित राख्नका निम्ति पनि केपी ओली सफल हुनुपर्छ भनेर भन्छु। म बाँचेँ भने नै प्रतिस्पर्धा गर्न पाउँला। त्यसैले आज केपी ओलीलाई कसैले असहयोग गरेको छैन, तर सबैले सहयोग गर्दा गर्दै पनि आज कोभिड-19 का विरुद्ध लड्नुपर्ने अर्जुन दृष्टि त्यसैलाई मात्रै दिनुपर्ने, प्राथमिकता त्यो बाहेक अरू हुन नहुने स्थितिमा उहाँले अरू विषयलाई किन प्राथमिकतामा राख्नुभयो? सबै मान्छेलाई घरभित्र राखेर असंवैधानिक काम किन गर्नुभयो? यस्तो असहज, यस्तो चाहिँ जटिल र विपदको स्थितिमा त यसो गर्ने मान्छेले भोलि सामान्य स्थितिमा के गर्छ? त्यसैले उहाँ मनोवैज्ञानिक हिसाबले उहाँको नियत संविधानको विरुद्धमा छ। उहाँको नियत यो मुलुकलाई कब्जा गर्ने छ। कब्जा गर्ने पनि मैले पहिले पनि भनेको छु, इदी अमिनले चाहिँ सबै कुरा राज्यको नियन्त्रणमा हुन्छ भनेका थिए, तर केपी ओली त इदी अमिन भन्दा पनि माथि गएर सबै कुरा मेरो नियन्त्रणमा हुनुपर्छ, नेकपा भन्ने पार्टी मेरो नियन्त्रणमा हुनुपर्छ, यो सरकार मेरो नियन्त्रणमा हुनुपर्छ, नेपाल मेरो नियन्त्रणमा हुनुपर्छ, सरकार मातहतका सबै संरचनाहरू मेरो नियन्त्रणमा हुनुपर्छ। संविधान मेरा लागि केही होइन, म संविधानभन्दा माथि हुनुपर्छ। संविधान पनि मेरो नियन्त्रणमा हुनुपर्छ, राष्ट्रपति मेरो नियन्त्रणमा हुनुपर्छ। त्यसैले सङ्केतहरू एउटा ठुलो तानाशाह नेपालमा जन्मिँदैछ। एउटा तानाशाहले एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढिरहेको छ, त्यस्तो खालको देखिएको छ। त्यसैले त्यसबाट ती सङ्केतहरूको आधारमा बुझेर नेपालको संविधानलाई बचाउनका निम्ति, नेपालको लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्नका निम्ति, नेपालमा अभिव्यक्ति स्वतन्त्रतालाई सुरक्षित गर्नका निम्ति र ओलीले नेपाल कब्जा गर्नबाट सुरक्षित गर्नका निम्ति उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा अब राखिरहन उत्तम छैन भन्ने मेरो भनाइ हो। तपाईँले यसरी कुरा गर्दै गर्दा केपी ओलीले सहजै कुर्सी छोड्नुहुन्छ र? अनि मैले भने नि, उहाँ नैतिकताको आधारमा कुर्सी छोड्ने मान्छे भएको भए अध्यादेश फिर्ता हुने बित्तिकै उहाँले कुर्सी छोड्नुहुन्थ्यो होइन? तपाईँको चाहिँ त्योभन्दा अगाडि यो सरकार आइसकेपछि कति कुरा निर्णय गरेर फिर्ता भएको छ भन्नुहोस् न?
गुठी विधेयक होइन, प्रेस काउन्सिल विधेयक, तपाईँको चाहिँ यो विषादी परीक्षण गर्ने निर्णय होइन, त्यो चाहिँ आइफा फिल्म अवार्ड गर्ने निर्णय, यो धेरै कुरा फिर्ता भएको छ। प्रधानमन्त्री कसको सल्लाह मान्नुहुन्छ? उहाँ त राज्यको प्रधानमन्त्री हो नि, यति हल्का ढङ्गले निर्णय गर्ने? त्यसपछि उहाँले चाहिँ उहाँको मन्त्रीहरूले के गरिरहनु भएको छ होइन, तपाईँको चाहिँ 70 करोडको डिल गरेको अडियो बाहिर आएको छ। उहाँले राजीनामा दिनुभयो, फेरि मन्त्री हुन्छु भनेर भनिरहनु भएको छ। राजीनामा दिएपछि उन्मुक्ति पाइने? त्यो अडियो सबभन्दा ठुलो प्रमाण होइन? त्यसपछि अरू कुनै प्रमाण चाहिन्छ? तपाईँको स्वास्थ्य सामग्री खरिदमा चाहिँ भ्रष्टाचार भयो, गलत भयो भनेर सरकार आफैले भनेको होइन? त्यसमा इन्भल्भ को हुन् तिनीहरूलाई कारवाही गर्नु पर्दैन? तपाईँको हिजो यति होल्डिङ्स लगायत कति काण्डहरू यो 2 वर्षको बिचमा आयो। त्यसैले यो राजनीतिको नैतिकतासँग जोडिएको हुन्छ कि हुँदैन? नेपालमा गणतन्त्र आयो, अब राजनीति सङ्लियो, अब फरक बाटोतिर देश जान्छ, अब चाहिँ राजनीतिमा आपराधिक गतिविधि हुँदैन, मान्छेलाई त यो लाग्थ्यो नि। अब त्यस्तो लाग्ने स्थिति बनेको छ त। त्यसैले केपी ओली गणितमा खेलिरहनु भएको छ। गणित जसरी पनि किन्ने, पैसाको बोरा बोकेर किन्ने। त्यसैले मैले अघि नै पनि भने, अब यो नेपालको चाहिँ यो राजनीतिक व्यवस्था चाहिँ पहिलेको 52-53 फर्कियो। प्रचण्डजीहरू त्यो व्यवस्था गलत छ भनेर लड्नु भएको। आज त्यही गतिविधि उहाँहरू पनि दोहोऱ्याउँदै हुनुहुन्छ। त्यसैले यसले नेपालको संविधानलाई लोकप्रिय बनाउन सक्दैन, यो व्यवस्थालाई लोकप्रिय बनाउन सक्दैन, सङ्घीयतालाई लोकप्रिय बनाउन सक्दैन। मुलुक कहाँ पुगेको छ? अब चाहिँ विदेशबाट लाखौँ मान्छे फर्किएर देशमा आउँदैछ। सरकारले आर्थिक प्याकेज ल्याउन आवश्यक छ। ती मान्छेलाई तत्काल के काम दिने, रोजगारीको क्षेत्र निर्धारण गर्न आवश्यक छ। यहीँ अहिले चाहिँ साना चाहिँ व्यवसाय गर्ने मान्छेहरू धाराशायी भएर गएको स्थिति छ। ठुला व्यवसाय गर्ने मान्छेहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिन सक्ने अवस्था छैन। खान नपाएर मान्छेहरू एकदमै ठुलो विद्रोह गर्ने स्थितिमा पुगेका छन्। तपाईँको यस्तो स्थितिमा चाहिँ सरकारले यसका बारेमा कुनै चासो छलफल गर्दैन। तर सरकारको प्राथमिकता कतातिर छ भने केही आफ्ना नजिक रहेका सीमित मान्छेलाई कसरी पैसा कमाउन दिने, तिनीहरूलाई कसरी शक्तिमा बलियो भएर राखिरहने, अनि देश कसरी कब्जा गर्ने। त्यस हुनाले चाहिँ गणितमा केपी ओली प्रधानमन्त्री भइरहनु होला, तर मनमा, दिलमा, नैतिकताको आधारमा केपी ओली अब प्रधानमन्त्री रहन सक्नुहुन्न। नैतिकता उहाँले गुमाइसक्नु भएको छ भन्नुभयो र एउटा क्रूर शासक इदी अमिनको उदाहरण दिएर उहाँभन्दा पनि अलि माथिल्लो स्तरको क्रूर हुनुभयो प्रधानमन्त्री भन्नुभयो यहाँले। उहाँले आफै त राजीनामा दिनुहुन्न, उहाँलाई राजीनामा गराउन अब काङ्ग्रेसले के कदम चाल्छ, के गर्नुपर्छ भन्ने जस्तो लाग्छ? मतलब काङ्ग्रेसले राजीनामा माग्नुपर्छ होइन। यो चाहिँ लोकतन्त्र, काङ्ग्रेस त लोकतन्त्रमाथिको प्रहार त ठुलो हेरेर बस्न सक्दैन नि। काङ्ग्रेसले त हिजो इतिहासमा लोकतन्त्रका निम्ति आफूलाई आहुति गरेको पार्टी हो नि। काङ्ग्रेसका धेरै सपुतहरू पञ्चायतको बेलामा लोकतन्त्रका निम्ति गोली खान तयार भएका मान्छे। पञ्चहरूले रोजाउँथे राष्ट्रिय पञ्चायतको सदस्य लिने कि जेल जाने भन्दा काङ्ग्रेसहरू जेल जान तयार हुन्थे। त्यसैले लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेस त जस्तोसुकै जोखिम मोल्न पनि तयार हुनुपर्छ। लोकतान्त्रिक मूल्य र मान्यता रक्षा गर्ने सन्दर्भमा केपी ओली अब प्रधानमन्त्रीको कुर्सीमा रहिरहन सक्ने स्थिति छैन। त्यो कुरा काङ्ग्रेसले प्रष्ट भन्नु पर्यो। केपी ओली हटेर काङ्ग्रेसको मान्छे प्रधानमन्त्री हुने होइन। मैले अघि नै भने यो 5 वर्ष सरकारमा जाने म्यान्डेट काङ्ग्रेसलाई छँदै छैन। त्यसैले हामी प्रधानमन्त्री, मन्त्री कुनै कुरा लिन पनि हामी सरकारमा जाँदैनौँ। यहाँ चाहिँ भागभण्डा लिनका निम्ति काङ्ग्रेसले यसो भन्यो, म चाहिँ काङ्ग्रेसले कहाँ भागभण्डा माग्यो? काङ्ग्रेसले संस्थागत रूपमा भागभण्डा मागेको छैन, तर संस्थागत रूपमा नमागेको भागभण्डा कसैले व्यक्तिगत रूपमा मागेको छ भने माग्नेले भनिदिनु पर्यो, जोसँग मागिएको छ त्यसले भनिदिनु पर्यो मसँग मागियो भनेर। त्यसैले त्यस्तो खालको चरित्रलाई हामी उदाङ्ग गर्छौँ। आज हामी काङ्ग्रेसलाई कुनै भागभण्डा चाहिएको पनि छैन। देश निष्पक्ष ढङ्गले चल्नु पर्यो, संवैधानिक इकाइहरू निष्पक्ष हुनु पर्यो। प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदमा किन राख्न चाहनु भएन भने उहाँ अख्तियारमा आफ्नो छाया उभ्याउन चाहनुहुन्छ, संवैधानिक इकाइहरूमा आफ्नो छाया उभ्याउन चाहनुहुन्छ। अख्तियारले निष्पक्ष छानबिन गरेर भ्रष्टाचारीलाई कारवाही गर्ने र नगर्ने टुङ्ग्याउने होइन। प्रधानमन्त्रीको निर्देशनमा एकदमै भ्रष्टलाई पनि प्रधानमन्त्रीले कारवाही नगर भन्यो भने अख्तियारले कारवाही नगर्ने अख्तियार उहाँले निर्माण गर्न खोज्दै हुनुहुन्छ। एकदम इमान्दारलाई पनि कारवाही गर भन्यो भने अख्तियारले कारवाही गर्ने अख्तियार उहाँले बनाउन खोज्दै हुनुहुन्छ। त्यसैले यो आजको दिनमा नेपाली काङ्ग्रेसले यी विषयहरूलाई जनताका बिचमा लान सक्छ। प्रधानमन्त्री फेर्नुपर्छ,
प्रधानमन्त्री उहाँ भइरहनु पर्दैन, हुँदैन, हट्नुपर्छ, यो कङ्ग्रेसले भन्न सक्छ। तर यो भन्ने कुरामा नि किन कन्जुसाइ गरिएको छ? विशेष गरी नेकपाले आजको दिनमा, आज फेरि मैले अघि नै भने यो ओलीको मात्र असफलता होइन, नेकपाको असफलता हो। नेकपा भन्ने पार्टी जसले सङ्घीय संसदमा झन्डै 2/3 हाराहारीमा समर्थन प्राप्त गरेको छ, नेपालमा 48% जनमत प्राप्त गरेको पार्टी हो नेकपा भनेको। आजभन्दा अगाडि कुनै पनि पार्टीले यति ठुलो जनमत प्राप्त गरेको छैन। 2015 सालमा नेपाली कङ्ग्रेसले 2/3 ल्याउँदा 37% मात्रै जनमत प्राप्त गरेको थियो। आज नेकपाले 48% मत प्राप्त गरेको छ। संसारमा यति धेरै मत प्राप्त गरेका पार्टीहरू कमै हुन्छन् निर्वाचनको माध्यमबाट। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपाको सरकार छ अनि स्थानीय तहमा धेरै जसोमा नेकपाले जितेको छ। एउटा पार्टीले जनताका निम्ति काम गर्नका लागि योभन्दा बलियो हुनुपर्छ? योभन्दा बलियो हुने स्थिति कहिले आउँछ? यति बलियो हुँदा पनि त्यो पार्टीले जनताका निम्ति भ्रष्टाचार, अनियमितता, अराजकता, यो अस्थिरता बाहेक अरू केही दिन सक्दैन भने त्यो पार्टीको भविष्य कहाँनिर रहन सक्छ? त्यो पार्टीका कार्यकर्ताले भोलि जनतालाई के भन्न सक्नुहुन्छ? त्यसकारण प्रश्न नेकपातिर सोझिएको छ। यस्तो शक्तिशाली हुँदा पनि मुलुकमा सुशासन दिन नसक्ने हो भने के भयो भने दिन सक्छु भनेर तपाईँहरूले अब भोट माग्ने हो। तपाईँहरूले भोट माग्ने ठाउँ अब कहाँ रहन्छ? त्यसैले सबै पक्षमा अराजकता, योभन्दा तल त देश कुनै स्थितिमा नि जान सक्दैन। योभन्दा बढी भ्रष्टाचार आजसम्म कहिले पनि भएको छैन। योभन्दा बढी भ्रष्टाचारीहरूलाई संरक्षण आजसम्म कहिले पनि भएको छैन। योभन्दा बढी अराजकतालाई, योभन्दा बढी बाहुबलको राजनीतिमा प्रभाव आजसम्म कहिले पनि भएको छैन। यो त पञ्चायतको मण्डलीकरण भन्दा पनि ज्यादा हो। त्यसैले प्रश्न नेकपाका सरकार समर्थक बाहेक अथवा ओली गुट बाहेक अरूलाई सोध्न जरुरी छ। त्यसैले विकल्प खोज्ने नेकपाले हो। नेकपाले विकल्प दिन सक्दैन भने नेकपा आजको दिनमा एउटा असफल, एकदमै शक्ति भएर पनि मुलुकलाई सञ्चालन गर्न नसक्ने राजनीतिक पार्टी हो भनेर पुष्टि गर्न सकिन्छ। हस्, छलफल लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यो अवसरका लागि धेरै धन्यवाद।